नमस्कार दर्शकवृन्द, कार्यक्रम एबीसी विशेषमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले यस कार्यक्रममा समाज राष्ट्रका लागि भएका गतिविधिहरूलाई देखाउने गर्दछौँ, त्यसको बारेमा जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, 2072 सालको भूकम्पले ठूलो धनजनको क्षति पुर्यायो। यसैगरी विश्व सामु परिचित नेपालका सम्पदाहरू पनि धराशायी अवस्थामा पुगे। हजुर, आज हामीले धरहराको विषयमा कुराकानी गर्नेछौँ, जुन भूकम्पले क्षतिग्रस्त बनाएको थियो र अहिले पुनर्निर्माण भएको छ। नयाँ धरहराको पुनर्निर्माण भएको छ, ठडिएको छ उक्त स्थानमा। आज हामी तिनै विषयलाई लिएर उपस्थित भएका छौँ। साथै धरहराको वैशाख 11 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ। यसै विषयवस्तुमा आज हामी जानकारी दिनेछौँ। हामीसँग हुनुहुन्छ कार्यक्रममा छलफलका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सम्पदा विज्ञ तथा इन्जिनियर राजुमान मानन्धर। कार्यक्रममा स्वागत छ सर। धन्यवाद। हजुर, अहिले निकै व्यस्त हुनुहुन्छ धरहरा पुनर्निर्माणको कार्यक्रममा, अहिले के हुँदैछ त्यता? अहिले त यस्तो हाम्रो चलनचल्तीको भाषामा भन्नुपर्दा हामी कोरीबाटी गरिरहेका छौँ। सम्पूर्ण संरचनाको कामहरू सम्पन्न भइसकेका छ। कि छुटफुट रङ अब खोल्दा रङ मेटिएको रङ लगाइरहेछौँ, बत्ती बिग्रेको बत्ती बालिरहेछौँ, अलिकति सफाइको काम गरिरहेछौँ। यस्तै कामहरू गरिरहेछौँ। कुनै ठाउँ बत्ती नभएको ठाउँ बत्ती राखिरहेछौँ, यस्तै काम गरिरहेछौँ। हजुर, कतिसम्म अहिले सम्पन्न भयो? हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ सम्पन्न भएको राम्रो आकृतिको बनेको छ होइन? तपाईँ चाहिँ लामो समयदेखि यसमै क्रियाशील हुनुहुन्छ, कस्तो रहेको छ त अहिले? यो अहिले सम्पूर्ण धरहराको 72 सालपछि जुन छेद विच्छेद भएको वा भूकम्पबाट लडेको जुन संरचना थियो त्यस वरपर त्यही एउटा मात्र थियो। त्यो एउटा चाहिँ सम्पन्न भइसकेको अवस्था छ। तर समग्रमा भन्नुपर्दा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहरा मात्र नभइकन अन्य संरचना पनि थप गरेको छ अन्य सुविधाहरूको लागि। जस्तै कि न्यू रोड, यो न्यू रोडदेखि लिएर यताको क्षेत्रसम्म केही पार्किङको सुविधा होस् भन्नेको निमित्त गोसरा हुलाकदेखि अन्य भवनलाई अन्यत्र स्थानान्तरण गरेर यो गाडी पार्किङको सुविधाहरू थप गरिएको छ। काठमाडौँ मलको भनौँ साउथपट्टिको विङ्स नै भत्काएर होइन त्यस्तो किसिमको कामहरू भएको छ। यस्तो संरचनाहरू चाहिँ गर्न बाँकी छ, काम भइरहेछ। 60-65% काम भइसकेको छ। बाँकी काम अहिले निर्माणाधीन अवस्थामा छ र सो काम सम्पन्न गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्माण व्यवसायलाई भनौँ डिसेम्बर 25सम्मको समय मुकरर भएको छ। तर जुन यो भूकम्पबाट क्षति भएको मुख्य संरचना हो धरहरा, त्यो चाहिँ सम्पन्न भएको अवस्थामा छ। हजुर, अहिले हामीले यो धरहरालाई चाहिँ पुनर्निर्माण भन्ने कि नवनिर्माण भन्ने कसरी व्याख्या? यसलाई पुनर्निर्माण नै भन्ने। पुनर्निर्माण भन्ने मान्छेमा यो एउटा कन्फ्युजन भनौँ वा जिज्ञासा भनौँ, यी कुराहरूले चलिरहेछ। तर यो पुनर्निर्माण नै हो। किनभने हामीले पुनर्निर्माण भनेपछि त्यही ठाउँमा बनाउनुपर्छ भन्ने होइन। पुनर्निर्माण भनेको त्यहीसँग बनाएर सबैलाई एउटा ऊ भएको। र अर्को कुरा, पुनर्निर्माण भन्नाले पहिला जुन प्रविधि, जुन सामग्री, जुन शैलीले बनाएको सोहीमा बनाउनुपर्छ भन्ने पनि होइन। तैपनि हामीले यसको वास्तुकला पुरानै शैलीमा होस् भन्नुको निमित्त एक अत्याधुनिक भवन बनाएको छौँ। जुन पहिला अब यही किसिम पहिलाकै शैली नभनौँ प्रविधिमा बनाउने हो भने यो 3-4 पटक भत्किने अवस्था पनि हुन्छ। 64 जना बितेको छ यसमा। अब यस्तो किसिमको भवन, असुरक्षित भवन त बनाउनु भएन। त्यो पनि हामी जोखिमपूर्ण भन्छौँ, सेस्मिक जोनमा बसिरहेछौँ भन्छौँ। यस्तो किसिमको ठाउँमा बस्दा एउटा भूकम्प रेजिलेन्ट बिल्डिङमा बस्नुपर्छ, भूकम्पबाट सुरक्षित भएको भवनमा बस्नुपर्छ, माथि चढाउने उद्देश्यले बनाएको छ। त्यसकारण पनि यो अत्याधुनिक र सुरक्षित हुनुपर्छ सबभन्दा पहिला त। अब त्यसको लागि पनि हामीले यो पुनर्निर्माण गऱ्यौँ। अब यसलाई नवनिर्माण होइन, पुनर्निर्माण नै गऱ्यौँ। यसको धरहराको यसको बाहिरबाट हेर्दा आकृति उस्तै नै छ। यो 22 तला छ। यो पहिला 11 तला थियो। त्यही 11 तलालाई हामीले बाहिरबाट हेर्दा 11 तला देखिन्छ यसको पनि, तर भित्री चाहिँ 22 तला हो। पहिलाको धरहरामा तल्ला थिएन। त्यो पनि कार्निसले छुटाएको मात्रै हो। जुन हामीले कर्निस देख्छौँ 1, 2, 3 गरेर छुटाएको मात्रै हो। भित्र त गोलो भर्याङमा चढ्दै माथि जाने मात्रै हो। अब त्यस कारण त्यतै बेला पनि अब गानामा 9 तल्ले धरहरा भनियो होइन, इत्यादि भने पनि अहिले पनि अब 11 तल्ले नयाँ गाना आउँदा 11 तल्ले धरहरा भनिन्छ होला। तर यो नवनिर्माण होइन, पुनर्निर्माण नै हो, धरहरा नै हो। अब यसलाई अन्य उसमा
मतलब कन्फ्युजन भइरहनु जरुरी छैन। हजुर, अब 9 तले धरहराको गानाको चाहिँ इतिहास मात्र रहने भयो नि त। अब त्यो 9 तल्ले धरहरा भन्ने भयो, अब यो चाहिँ अब गाना नै आउँछ नि 11 तल्ले धरहरा भनेर आउँछ, के भयो। हजुर, यो नयाँ बनेको धरहराले चाहिँ कसरी इतिहास देखाउला त? नयाँ बनेको धरहराले अब यो यसरी हेर्नुपर्छ हामीले, यो पहिलाको धरहरा बार लडेको धरहरा हो है, लडेको धरहरा हो। पहिला सबभन्दा पहिला त भीमसेन थापाले लगनटोलमा बनाएको थियो, त्यो 11 तलाकै थियो। त्यसपछि रानी त्रिपुरा सुन्दरीको जुन निर्देशन बमोजिम यो धरहरा बनिएको थियो, यो पनि लड्यो। त्यसपछि 72 सालमा पनि लड्यो। यस्तो असुरक्षित टाइपको संरचना हो यो। अब यसले नयाँ इतिहास गर्छ, सुरक्षित भवन यो भनेर। सुरक्षित संरचना एउटा काठमाडौँको मुटुमा एउटा नयाँ यो पर्यटकीय गन्तव्यको रूपमा यसले आफूलाई परिचित गराउँछ। इतिहासमा यसले राम्रो लहरहर्ने गर्नेछ। हजुर, बाहिरबाट हेर्दा 11 र भित्रबाट चाहिँ वास्तविकता चाहिँ 22 तलेको यो नयाँ बनेको धरहरा चाहिँ भित्री स्वरूप चाहिँ कस्तो रहेको छ? यसको भित्री कस्तो छ भने यसको 2टा एलिभेटर पनि छ भित्र र भर्याङ पनि छ। यो भर्याङ भन्नाले जुन हामीले डगलेग भन्छ बा कैँची भर्याङ भन्छ नि, आदिमा चढ्ने फेरि आदि चढेपछि एक तला आउने, त्यो भर्याङ नै छ। र त्यसको दायाँ बायाँ अगाडि पछाडि पूर्व पश्चिम उत्तर दक्षिणमा केही ठाउँहरू छ। त्यसमा हामीले केही बस्न मिल्ने, केही प्रदर्शन गर्न मिल्ने इत्यादिको लागि अलिकति ठाउँ छ। धेरै एकदम ल्याभिस स्पेस त होइन, अलिकति चाहिँ छ। अनि त्यस्तै किसिमले यो हरेक तलामा पहिला जस्तो एकैचोटि 20मा चढ्ने 20बाट ओर्लिने होइन। अब 1 तला 2 तला 3 तला पनि चढ्न सकिने, ओर्लिन सकिने सुविधाहरू यसमा छ। त्यस्तै किसिमले 18 तलामा एउटा सानो हलको एउटा योजनामा छ। त्यसमा चाहिँ स्वचालित एउटा टिभीहरू चल्छ, भूकम्पसँग सम्बन्धित सामग्रीहरू सञ्चालन हुन्छ। हामीले जति पनि जे देखेको छौँ त्यो हरेक पटक त्यहाँ अपडेट पनि हुन्छ। अन्य देशको पनि भूकम्पहरूको कुरा त्यसमा डिस्प्ले हुन्छ। यस्तो प्रयोजनको लागि त्यो एउटा कोठा तयार भइरहेछ। त्यस्तै किसिमले अन्यमा चाहिँ अब यो कुन प्रयोजनको लागि गर्ने भन्ने अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सोचिसकेको अवस्था चाहिँ छैन। अहिले खालि तल्ला चाहिँ निर्माण भयो, रङरोगन पनि भयो, बत्तीहरू चाहिने जति भयो, तर यसलाई कुन प्रयोजन गर्ने भन्ने चाहिँ यसलाई भएको छैन। त्यस्तै किसिमले 20मा गएर हामी डेकमा गएर काठमाडौँ हेर्छौँ। 21मा मसिन रुम छ, 22मा शिवलिङ्गको स्थापना अस्ति 8 गते गरेका छौँ। हजुर, यो शिवलिङ्ग पुरानो धरहराबाट नै निकाल्नु? हजुर, यो पहिलाकै भूकम्पबाट लडेको थियो, त्यसलाई उठाएर छाउनीमा राखेका थियौँ। त्यो छाउनीबाट लिएर आएर अहिले अस्ति विधिपूर्वक जुन हाम्रो जुन सनातनदेखि चलिआएको जुन एउटा प्रचलन छ सोही अनुरूप यसलाई प्राण प्रतिष्ठान गरेर स्थापना गरेको छ। हजुर, यो जुन धरहराको टुप्पोमा चाहिँ सुनको गजुर पनि राखिएको छ नि, त्यसबारे पनि बताइदिनुहोस्। यो पुरानै गजुर हो, जुन पहिला भीमसेन थापाले बनाउँदाकै गजुर हो। जो लड्दाको त्यो काचा कुचुक भएको भनौँ एउटा गाग्रो काचक पिट्यो भने कस्तो अवस्था हुन्छ, त्यस्तै अवस्थामा 22 टुक्रा थियो। विभिन्न सानो टुक्रा गरेर 22 टुक्रामा थियो। यो साउनीबाट लिएर आएर यसलाई फेरि पुनः पिटेर बनाउँदा एउटा चाहिँ एकदमै गलेको जस्तो टाइपको, जुन बन्दै नबन्ने अवस्था, जसलाई रसायन गर्ने भन्ने हुन्छ जोड्ने, त्यो पनि जोड्दै नजोड्ने, जति जोड्यो त्यति फुट्दै आउने भएकोले हामीले सल्लाह गरेर त्यो एउटा र नयाँ 2टा 3 टुक्रा चाहिँ हामीले अहिले थपेका छौँ। त्यो चाहिँ अब सङ्ग्रहालयमा जान्छ, अर्को पिस एउटा त्यो अहिले हामीसँग छ, सङ्ग्रहालयमा जान्छ। यो 3 पिस चाहिँ यो नयाँ थप गरेको छ, जसको टोटल हाइट 25 फिट जति छ। र यो सुनको जलप हामीले लगाएको छौँ। त्यो पुरानो धरहराबाट पिटेर गलाएर निकालेको सुन झन्डै 20 तोला जति छ हामीसँग र 75 तोला जति राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले खरिद गरिरहेको छ। यताउति गरेर 95 तोला 3 लाल जति सुनको जलप लगाएको छ यसको। हजुर, मिटरको हिसाबले चाहिँ कति जति अहिले अग्लो? यो 25 फिट छ, 25 फिट छ, अब 8 मिटर जति भनौँ। यसको तौल चाहिँ 320 किलो जति छ। हजुर, धरहरा चाहिँ पुरानो धरहरा र अहिलेको धरहराको कम्पेयर गर्दा चाहिँ त्यसको मिटर चाहिँ पहिला चाहिँ 18 फिट मात्रै थियो। पहिला 22 टुक्रामा 18 फिट थियो। अहिले जुन धरहरा हाम्रो बन्यो यसको प्रोपोर्सनमा यसको हाइट बढी छ पहिलाको भन्दा। त्यो प्रोपोर्सनमा पहिलाको धरहरा लाँदा एउटा आउट अफ प्रोपोर्सन जस्तो देखिने, गुच्चो जस्तो देखिने भएकोले तलको भाग नयाँ थपेको छौँ, बाँकी त्योभन्दा माथि चाहिँ पुरानै धरहरा राखेका छौँ, धरहराको गजुर राखेका छौँ। हजुर, सबैलाई पर्खाइ पनि थियो धरहरा कहिले बन्छ, कहिले हामीले सबै काठमाडौँ देखाउला पहिलेको रूपमा भने जस्तो अहिले बनिसकेको पनि छ होइन, आतुर पनि छन् सर्वसाधारण चढ्नलाई, कहिले पाइएला चढ्नलाई?
अब यो त्यस आतुर त छ, यसलाई अलिकति धैर्यता राख्नुपर्ने अवस्था चाहिँ भएको छ, नभए होइन। यो के भने भोलि उद्घाटन त हुँदैछ, तैपनि उद्घाटन भइसकेपछि पनि सर्वसाधारणलाई हामीले चढाउनलाई चाहिँ सक्ने अवस्था चाहिँ छैन। किनभने त्यहाँ मैले अघि नै भने भूकम्पपछि थपिएको नयाँ संरचनाहरू, जस्तै कि सङ्ग्रहालय छ, भूकम्प सङ्ग्रहालय, मिन सङ्ग्रहालय, त्यस बाटो निर्माण र यतापट्टि यो गाडीको पार्किङको इत्यादि कामहरू यसमा अहिले भइरहेछ। जुन कुरा सम्पन्न गर्नलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले डिसेम्बर 25सम्म समय दिएको छ निर्माण व्यवसायलाई। डिसेम्बर 25सम्म त उसले काम गर्नु नै पाउनुपर्ने अवस्था छ। त्यो काम गर्ने सिलसिलामा त्यहाँ डन्डी काट्ने, यो गर्ने, धेरै ट्रकहरू जान्छ, असुरक्षित छ, धेरै भेहिकलहरू छ, त्यसभित्र 16-17वटा त्यो विभिन्न किसिमको मसिनहरू चल्छ। यस्तो अवस्थामा अहिले सर्वसाधारणलाई लगेर देखाउनु त्यति उचित पनि नहोला। त्यसकारण पनि हामीले मङ्सिरपछि चाहिँ सर्वसाधारणलाई यो खुला हुन सक्ने जस्तो देखिन्छ। हजुर, जस्तो पुरानो धरहरालाई छेउमा राखेर होइन, अर्को धरहरा अहिले नयाँ नवनिर्मित भएको छ यो पुरानो, अनि त्यसलाई बनाउँदाखेरि चाहिँ केही विवादहरू पनि हामीले सुन्नमा आयो होइन, त्यो चाहिँ कस्तो रह्यो? त्यो यस्तो पहिला सुरुमा यो आज हामीले एउटा फ्लेक्सको काम पनि गऱ्यौँ, जुन भोलि यहाँले प्रदर्शनमा देख्नुहुन्छ त्यो फोटो कलेक्सन हामीले आफ्नो किसिमबाट जसले क्यामेरामा खिचायौँ त्यहाँ बिहानदेखि बेलुकासम्म बस्थ्यौँ। विभिन्न किसिमको इभेन्टहरू हामीले राखेका छौँ, तस्बिरहरू अहिले फ्लेक्समा राखेका छौँ। त्यो एउटा सम्झना स्वरूप मात्रै हो। त्यसमा त्यो अहिले आज केलाउँदै जाँदा त्यो देखियो, मतलब त्यति बेला बिर्सी पनि सकेको थियो। अब कोही धरहरा बनाउनु पाइँदैन होइन, हाम्रो सम्पदा मास्न पाइँदैन, कोही धरहरा बनाउने, मलाई त त्यहाँ गाड्छु पनि भनेको थियो। अब यस्तो किसिमको विभिन्न किसिमको बाधा अडचनहरू कुनै स्थानीयबाट होइन बाहिरबाट त्यस्तो किसिमको एउटा ऊ चाहिँ भएको थियो। तैपनि अब वडाको ठुलो सहयोगबाट, हाम्रो वडा 22 नम्बर त्यहाँको क्लबदेखि लिएर अन्य सहयोगबाट यो हामीले यी सबै कुरालाई चिर्दै गयौँ। धेरै विवाद भयो त्यसमा, नभए होइन भयो। अब केही स्थानीयको केही गुनासो पनि रहे, जस्तो कि हामीले बाटोहरू धरहराको त यहाँलाई पनि याद होला, धरहरा भनेको ठाउँ काठमाडौँको जुन व्यापारिक स्थल छ त्यसको नाका भनिन्छ, त्यो भन्ने रहेछ। त्यही नै मेन नाका रहेछ, जुन असन इन्द्रचोक जाने ठाउँ त्यो रहेछ। त्यसकारण मूल नाकामै हामीले धेरैवटा बाटोहरू हामीले खाइदियौँ वा बन्द गऱ्यौँ। अनि उसमा पनि धेरै स्थानीयहरूको गुनासोहरू थियो। यसलाई लिएर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले ठुलो छलफलपछि एउटा 6 मिटरको बाटो नै अहिले नयाँ बनाएको छ, जुन हामी पछि देख्छौँ केही दिनपछि। त्यसको लागि काठमाडौँ मलको दक्षिणपट्टिको भाग नै भत्काउनु पर्यो। र त्यस्तै किसिमले अर्को यो धरहरा भर्खर खनेको मात्र थियौँ, हामीले केही त सोचेका थियौँ, केही अन्दाज गरेका थियौँ। धेरै संरचना माथिबाट गएको धेरै किसिमका जुन एक्टिभिटी थियो, तारहरू, केबल कारहरू, हजारौँ किसिमको तारहरू थियो, त्यो सबै हामीले त व्यवस्थापन गरेका थियौँ। तर अन्डरग्राउन्डमा चाहिँ एनटिसीको एउटा ठुलो सप्लाई लाइन त्यहाँबाट गइरहेको रहेछ। झन्डै 28-30 हजार टेलिफोन नै बन्द गर्नुपर्ने अवस्था भयो। त्यसको क्षतिपूर्ति पनि अब हामी तिर्दैछौँ होइन, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले त्यसको क्षतिपूर्ति तिर्दैछ। अनि त्यसपछि खानेपानीको ठुलो संरचना गइरहेको रहेछ, अनि बिजुलीको गइरहेको छ। यी सम्पूर्ण निकायहरूलाई एक ठाउँमा राखेर यसमा कोअर्डिनेट गर्दै बिस्तारै अन्यत्र स्थानान्तरण गर्दै धरहरा बनाउँदै यहाँसम्म आइपुग्यौँ। यसमा धेरै बाधा अवरोधहरू पनि आएको हो, नभने त्यति मात्रै नभइकन प्राकृतिक पानी परेर त्यहाँ कुनै बेला फोटो पनि राखेका छौँ। हाम्रो त्यो धरहराको पुरै भर्या पनि थियो। अनि त्यसपछि अब यो अन्यत्र 3 तला खन्नुपर्ने, त्यसमा पनि धेरै जटिल समस्याहरू आइपुगेका थियो। त्यो सबैलाई पार गर्दै अहिले हामीले एउटा धरहरा अगाडि बढाएको छौँ, नजिक देखिया छ, रमाइलो लाग्छ। हजुर, यसको कुल लागत चाहिँ कति लाग्यो? यसको कुल लागत त 346 करोड हो है। तैपनि यो भ्याट सहित हामीले निर्माण व्यवसायीसँग सम्झौता गर्दाको बगत यो चाहिँ 308 करोड चान्चुन मात्रै छ, 308 करोड 8 लाख समथिङ मात्रै छ। र तैपनि यति सम्झौता गर्दाको पैसा त त्यति भयो। तैपनि हामीले यो संरचना बनाउँदा केही संरचनाहरू अन्यत्र स्थानान्तरण गर्नुपर्ने, जस्तै कि हुलाकको भयो, फिलाटेलिक बिल्डिङ भयो, टक्सारको भवन भयो, यी सबैलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले व्यवस्थित तरिकाबाट स्थानान्तरण गरेको छ। सोको रकम पनि यसमा जोडिन आउँछ, 3-4 करोड जति होला। भने चाहिँ 10 देखि 12 करोड, 312 करोड जति खर्च हुन्छ कि जस्तो अनुमान गरिएको छ। तर सम्पन्न हुँदासम्म कति काम नहुन पनि सक्छ, जसले गर्दा त्यति नै होला भन्ने पनि छैन। अब अहिले केही कामहरू अहिले भनौँ हाम्रो इन्जिनियरिङ टर्ममा भिओ भन्छौँ, भेरिएसन अर्डर, जुन इस्टिमेटभन्दा बेसी वा कम भयो भने भेरिएसन भन्छौँ। अहिले हामीले सुन्धारालाई जीवन्त बनाउने भनेर हामीले केही ड्रेनेजहरूको काम गरिसकेका छौँ। यो अहिले टुँडी खेल हुँदै टुकुचामा गएर खस्छ।
यसको त्यसमा हिसाब छैन। यी कति कस्ट आउँछ, यो एउटा पनि जटिल काम गर्न बाँकी छ। त्यसपछि अलिकति थाहा हुन्छ। हजुर, विश्व सामु चिनिएको धरहरा विभिन्न ठाउँबाट विभिन्न देशहरूबाट पनि यो धरहरा हेर्न भनेर पनि मान्छेहरू आउने गर्छन्, टुरिस्टहरू होइन। अहिले यो आधुनिक यो धरहरा र त्यसमा चाहिँ अब टुरिस्टहरूले कतिको रुचाउलान् होइन, के लाग्छ यहाँलाई? यो एकदम महत्त्वपूर्ण प्रश्न हो। एकचोटि मलाई मेरो याद छ, मेरो एउटा बाहिरबाट आएको एउटा मित्र, उसले धरहराको अगाडि बसेर फोटो खिच्नु भएको थियो मसँग। अनि चढ्ने भनेर म कहिले चढेको थिइनँ। उहाँले त्यो बिल्डिङ मलाई के सोधेको थियो भने यो सेफ हो भनेर सोधेको थियो। अब मैले सेफ हो भनेर भन्न सकिनँ, किनकि 3 तल्लाको भवन बनाउँदा हामीले महानगरपालिकाबाट स्ट्रक्चर डिजाइन अर्थात् यो भूकम्पबाट सुरक्षित छ भन्ने नहुन्जेलसम्म पास हुँदैन भने त्यत्रो संरचना त्यसै मान्छे दौडिरहेको देखेर अनि मैले छ त भन्न सकिनँ। भनेपछि ऊ चढेको थिएन। भनाइको तात्पर्य चाहिँ के भने यो यस्तो किसिमको असुरक्षित भूकम्पबाट असुरक्षित भवन होइन। यो चाहिँ अब अर्थक्वेक रेजिस्टेन्स बिल्डिङ हो। यो भूकम्प प्रतिरोधी बिल्डिङ हो। नयाँ प्रविधि, अत्याधुनिक प्रविधिबाट बनाइएको छ। यसमा निर्धक्क भएर तपाईँ हामी आरामसँग चढ्न सक्ने वातावरण त्यसमा छ। त्यही भएर यो भूकम्प हामी भनि नै भूकम्प क्षेत्रमा बसेका मान्छे हामीले हरेक घर भूकम्प प्रतिरोधी नै बनाउनुपर्छ, यही प्रविधिमा बनाउनुपर्छ भन्ने होइन। धेरै तरिकाहरू छ हाम्रो घरलाई पनि भूकम्प प्रतिरोधात्मक बनाउने। हामीले बनाउने घर पनि भूकम्प प्रविधि भनौँ वा भूकम्प प्रतिरोधात्मक उपायहरू अपनाएर बनाउनुपर्छ भन्ने यसले पनि सबैलाई एउटा चाहिँ साङ्केतिक रूपमा यसले चाहिँ सबैलाई जानकारी गराइरहेको हुन्छ। हजुर, सबैलाई एउटा चासोको विषय पनि छ। अर्को महत्त्वपूर्ण क्वेसन भन्छु म चाहिँ, जस्तो यो ऐतिहासिक झल्कने गरी बनाइएको यो धरहरा होइन, त्यो निर्माण गर्दाखेरि लाग्ने सामानहरू पनि हामीले परम्परागत शैलीका नै अपनाएका छौँ कि नयाँ गरेका छौँ? यसमा 100% त भन्दैनौँ। सबभन्दा पहिला त यो धरहरा नेपाली पैसाबाट बनिरहेछ। यसमा सम्मान्य प्रधानमन्त्रीज्यूले मेरो धरहरा मै बनाउँछु भनेर सबभन्दा पैसा राख्ने मान्छे पनि उहाँ नै हो। त्यसै अनुरूप हामीले पनि अलिअलि पैसा त्यसमा थप्यौँ। त्यस्तै तवरबाट यो धरहरामा 95% भन्दा नभनौँ, एउटा दुईवटा चिज सायद हामीले बाहिरबाट ल्याएको। जस्तै कि हामीसँग एसी छैन होइन। एसीहरू कुराहरू जस्तै बिजुलीका कति कुराहरू, बिजुलीका कति आधुनिक किसिमको तारहरू र यस्तो कुरा बाहेक अन्य प्रयोग भएको सामग्री सम्पूर्ण नेपाली छ। यसमा नेपाली सिमेन्ट प्रयोग भएको छ, छड बालुवा सबै नेपाली छ। यो सम्पूर्ण धेरै जस्तो यसको मुख्य संरचनाहरू सम्पूर्ण नेपाली उसबाट निर्माण भएका सामग्रीबाट बनिएको छ। केही जुन हामीले गर्नै नसकिने, जस्तै कि यसमा सिलिका भन्ने जापानी सिलिका प्रयोग गरेका छौँ, त्यो हामीसँग छैन, जापानबाट आउँछ, त्यो प्रयोग गरेका छौँ। र अहिले भने यस्तो कुरा बाहेक धेरै जस्तो कुरा चाहिँ यो चाहिँ नेपाली सामग्रीबाट बनिएको छ, नेपाली पैसाबाट बनिएको छ। यसमा विदेशीको कुनै एक किसिमको लगानी पनि छैन। माननीय प्रधानमन्त्रीले चाहिँ यो उद्घाटन गर्ने कार्यक्रम रहेको छ, के कस्ता कार्यक्रमहरू छ? 11 गते भनौँ वा भोलि 11 गते सम्मान्य प्रधानमन्त्री उद्घाटन हुँदैछ। यसमा उद्घाटनमा सबभन्दा पहिला अब सम्मान्य प्रधानमन्त्रीलाई हाम्रो राष्ट्र पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतज्यू तथा महत्त्वपूर्ण व्यक्तित्वहरूबाट उहाँलाई यो धरहरासम्म गाइड गरिन्छ, धरहरामा के छ भनेर। अनि पूर्वपट्टिको गेटबाट केही आवरणको कामहरू छ। पूर्वपट्टिको गेट भइसकेपछि कैँची काटेर एलिभेटरमा राखेर 20 तलामा लगेर काठमाडौँको दृश्यावलोकन गराउने र यसको वरपरको धरहराको पछि हामीले थपेको संरचनाहरू सम्बन्धी अलिकति जानकारी गराउने भन्ने उद्देश्यले त्यहाँ माथि लान्छौँ। केही पुष्पवृष्टि गराउँछौँ, वा फुल छर्ने प्यालेटहरू राख्ने, यी कुराहरू गर्छौँ। त्यसपछि तल आएर केही भाषणको कामहरू छ। हजुर, जस्तो निर्माणको क्रममा चाहिँ गुणस्तर र पारदर्शितालाई चाहिँ कसरी कायम दिनुभयो त? यसको लागि यसमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एउटा भनौँ कन्सल्टेन्ट हायर गरेको छ। झन्डै 2.5 करोड खर्च गरेर कन्सल्टेन्ट छ एउटा। अनि त्यो कन्सल्टेन्टको साथसाथै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले साइटमा नै 3टा इन्जिनियर, म 4 जना र अन्यत्र गएर 7 जना अन्य कर्मचारीहरू छुट्याएको छ यी साइटमा मात्रै। यसलाई टाइममा केन्द्रबाट पनि निरीक्षण गर्ने भनेर एउटा शाखा नै खोलिया छ। त्यसमा केही व्यक्तिहरू तोकिएको पनि छ भने यसको गुणस्तरको लागि हामी यसमा शनिबार पनि भनेका छैनौँ। हामी केही मान्छे छौँ, शनिबार पनि भनेका छैनौँ, नछुट्टी भनेका छौँ। यसमा काम हेर्नलाई जुन किसिमको यसमा ज्यादा क्वालिटी कन्ट्रोल गर्नलाई हामीले सिमेन्ट प्रयोग भएको उचित
ढङ्गबाट भएको छ कि छैन, उचित सिमेन्ट प्रयोग भएको छैन, अन्य निर्माण सामग्री जुन किसिमबाट जुन आइएस कोड छ, हाम्रो नेपाली कोड छ, त्यो कोड अनुसार यसले जति पनि यसको गरेको ऊ छ त्यो पुरा गरिएको छ कि छैन भन्ने सम्पूर्ण कुराहरू चेक गरेर हामी गर्छौँ। र झलान चलान इत्यादि काम गर्नुभन्दा अगाडि पनि हामीले निर्माण सामग्रीहरूको अवस्था त्यसलाई हामीले चेक गर्छौँ। त्यहाँ ल्याब छ, हाम्रो टुडेखेलभित्र एउटा छुट्टै ल्याब पनि छ, त्यहाँ टेस्ट गर्छौँ र त्यसबाट चित्त नबुझेको वा अन्य 2टा ल्याबहरू यो पुल्चोक क्याम्पसमा र गुणस्तरमा पनि लगेर हामीले यसको परीक्षण गर्छौँ। त्यो परीक्षणबाट पास भइसकेको सामग्री मात्रै यसमा निर्माणमा लान्छौँ। निर्माणमा लाँदा पनि निर्माण प्रक्रियामा पनि हाम्रो बिहानदेखि बेलुकासम्म जति बेलासम्म निर्माण व्यवसायीले आफ्नो काम गर्छ त्यति बेलासम्म हाम्रो निगरानी हुन्छ। हामीले पालै पालै गरेर निगरानी राख्छौँ। अब कहिले नहुँदा चाहिँ हामी आफ्नो टाइममा निक्लिन्छौँ, अन्यथा 8 बजे भने 8 बजे 9 बजीसम्म पनि बस्छौँ। यसरी हामीले काम क्वालिटी कन्ट्रोलको काममा चाहिँ हामीले पुरा ध्यान चाहिँ दिएको छौँ। अब यो मान्छेको जात हो, कहिले कहिले के हुन्छ थाहा छैन, तैपनि यसमा भर मजदुर प्रयास चाहिँ हामीले गरिरहेको छौँ। हजुर, जस्तो यो गत वर्ष चाहिँ लकडाउनले गर्दा निकै समस्या पार्यो होइन निर्माणको क्रममा पनि। यो समयमा चाहिँ धरहरा निर्माणको समयमा चाहिँ कस्तो भयो त? यही अहिले हामीले जुन अलिकति म्याथ थप गर्नुपर्ने अवस्था आयो, त्यो म्याथ थप गरेको पनि भर्खरै थपेको हो, जुन डिसेम्बर 25सम्म लग्यो। त्यो मुख्य कारण कोभिडको नै हो। कोभिडको 6 महिना नेपाल सरकारले विदाउट एनी रिजन थप गर्ने भन्ने एउटा कन्डिसन राखेअनुसार उहाँलाई थप गरेको छ। अन्यथा त्यो कोभिडको टाइममा काम चाहिँ रोकेनौँ। हामीले रानीपोखरीमा 3 दिन रोक्यौँ, यहाँ 5-6 दिन जति रोकेका छौँ। सबै त्यति बेला एउटा केयोटिक कन्डिसन थियो, हेभक क्रिएट भएको थियो, जसले गर्दा के भयो भने मान्छेहरू दौडादौड घर गइदिए। अनि केही मान्छे 36 जना जति मान्छे यहाँ साइडमा छुटेको थियो, जानु नपाएकोहरू, पछि बस चलेन। अनि उहाँहरूलाई त्यहाँ यार्डमै राख्नुभन्दा कामै लगाउनु भनेर निर्माण व्यवसायीले त्यहीँ गएर त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ काम गर्ने भयो। अनि त्यहाँ काम गरायौँ। 36 कहिले 40 कहिले 42 जनाबाट काम गरायौँ। त्यत्रो काम 10 तलामा गएर रोकेर अब कामै गराउन सकेन। धेरै निर्माण सामग्रीमा कुनै समस्या थिएन। यसमा गृह मन्त्रालयले ठुलो सहयोग गरेको हो। कुनै किसिमको निर्माण सामग्री ढुवानी कहीँ रोकेको होइन। रहेको कुरा काम गर्ने मान्छे भएन। जुन सिराज, सप्तरी, बर्दिया इत्यादि जिल्लाहरूबाट थियो, उहाँहरूको अब भने सबै आफ्नो बच्चाहरू यहाँ काम गरिरहेको, बाबाआमाले बोलाउन थाल्यो, तुरुन्तै आज मर्ने नै अवस्था भइसक्यो भन्ने जस्तो सिर्जना भएको थियो। त्यही भएर सबै गए, सबै छुटे। त्यहीँ रहेकोले अब हामीले काम गराउन सकेनौँ। काम त गऱ्यौँ, बिस्तारै जुन किसिमले काम गर्नुपर्ने त्यो काम हामी गर्न सकेनौँ। त्यसलाई फेरि गृह मन्त्रालयमा ठुलो भनौँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गृह मन्त्रालयसँग कोअर्डिनेट गरेर 3-4वटा बसमा राखेर रातारात केही मान्छे लिएर आएर काम चाहिँ कन्टिन्यू गरायौँ हामीले। केही डिस्टर्ब चाहिँ भएको हो, नभए होइन। हजुर, जस्तो यो ऐतिहासिक धरहरा बन्ने क्रममा चाहिँ पुरानो जुन भत्किएको धरहरा छ त्यसको चाहिँ व्यवस्थापन कसरी हुन्छ, संरक्षण कसरी गर्नुहुन्छ त? अब यसको पछाडिपट्टि एउटा छ, त्यसलाई सबभन्दा पहिला त अहिले पनि त्यो छेद विच्छेद अवस्थामा छ, त्यसलाई हामीले छोपेर राखेका छौँ। अहिले चाहिँ हावाहुरीले केही नहोस् भनेर राखेका मात्रै हो। त्यसलाई छोटो अलिकति केही प्रबलीकरण रेट्रोफिट गर्नुपर्ने कामहरू छ, त्यो फर्दर सानोतिनो भूकम्पले नलरोस् भनेर त्यसमा केही प्रविधिहरू अपनाएर हामीले प्रबलीकरण गर्छौँ। प्रबलीकरण गरिसकेपछि त्यसलाई ग्लासले छोप्छौँ। ग्लासले छोपेर चारैतिरबाट देखिने बनाउँछौँ त्यसलाई। अनि त्यसको जुन ढुङ्गाहरू छ, जुन छेद विच्छेद भएको छरिएर राखेको ढुङ्गाले कलेक्ट गरेर राखेको छ हामीले अहिले, त्यो कहाँसम्म पुग्छ त्यसको स्टेपहरू जुन पहिला हामीले देखाएको थियौँ नि, त्यो स्टेपहरू राख्छौँ। जहाँ पुगेन त्यसमा चाहिँ लेखेर नयाँ ढुङ्गा थपेर त्यसको सिँढीहरू बनाउँछौँ हामी। एउटा अहिले त्यो चाहिँ अहिले व्यवस्था गर्न बाँकी छ, अहिले नगरेको हो। अहिले चाहिँ यतापट्टि काम भइरहेको धेरै सामान खस्ने इत्यादि भएकोले ग्लास लगाउँदा त्यो ग्लास अहिले नै पुरानो देखिने भएकोले नगरे। हजुर, हस् त निकै नै व्यस्त रहनु भएको थियो होइन, त्यही पनि हामीलाई समय दिनुभयो, आफ्ना कुराहरू राख्नुभयो, सबैलाई चासोको विषय पनि छ धरहराको विषयमा जान्न पनि होइन, आम जनतालाई सबैलाई यसबारे जानकारी दिनुभयो, त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद साथी, एकदम तपाईँलाई पनि धन्यवाद। हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एउटा महत्त्वपूर्ण संरचनाहरूमध्ये रानीपोखरी यो भयो, गद्दी बैठक भयो, अहिले रेट्रोफिट गरिरहेको सिंहदरबार भयो, यो धर्रा भयो, यसमा प्राधिकरण डाइरेक्ट इन्भल्भ भएको आयोजनाहरू हुन्, जसले यो सम्पूर्ण जनमानसमा यस विषयमा बताउन पायो। यस पनि खुसीको कुरा हो। धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सम्पदा विज्ञ तथा इन्जिनियर राजुमान मानन्दर। आज हामीले नयाँ बन्दै गरेको धराहराको विशेषता के रहेको छ भनेर तपाईहरूलाई जानकारी दिएका छौँ। फेरि नयाँ प्रसङ्ग सहित कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला एबिसी टेलिभिजन। नमस्ते।